तपाईले अनेकौं जासुसी फिल्म त हेर्नु भएको होला अनि जासुसहरूका अनेक क्रियाकलाप समेटिएका पुस्तक पनि पढ्नु भएको होला। त्यसैले जासुसीको मतलब सधैँ शानदार सुट लगाएर हिँड्नु र ब्रान्डेड व्हिस्की पिउनु मात्र हुँदैन। कहिलेकाहीँ यो एउटा फोहोरी खेल पनि हुन सक्छ अनि निरर्थक प्रयास पनि। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जासुसले प्रयोग गर्ने सबैभन्दा विश्वसनीय हतियार र जुक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। पशुको प्रयोग। जासुसका बारेमा सोच्ने बित्तिकै हाम्रो दिमागमा एउटा आकर्षक ड्रेस लगाएर पेस्तोल बोकेको तेजिलो व्यक्तिको तस्बिर घुम्न थाल्दछ, न कि कुनै उडिरहेको परेवा। प्राचीन रोमको पतनका बेला परेवा उपयोग गरेर गोप्य सन्देश प्रेषण गरिन्थ्यो। यी सामान्य पन्छी त्यही बेलादेखि हाम्रा लागि धेरै उत्तम अन्डरकभर एजेन्ट बनेका छन्। प्रथम विश्वयुद्धका बेला परेवाहरूमा सानो क्यामेरा बाँधेर तिनीहरूलाई शत्रुको हवाई क्षेत्रमा पठाउने गरिन्थ्यो। यसले निश्चित समयमा शत्रुहरूको तस्बिर लिने गर्दथ्यो, जसबाट सेनालाई महत्त्वपूर्ण सूचना प्राप्त हुन्थ्यो। एक अर्कामाथि जासुसी गर्नका लागि उपयोग गरिएको परेवा एक्लो जीव भने होइन। मानिसहरूले जनावरहरूको जन्मजात क्षमता र इन्द्रियको फाइदा उठाएर जासुसी गरेका अनगिन्ती उदाहरण छन्। जासुसीका लागि घरेलु बिरालोलाई पनि एजेन्टका रूपमा प्रयोग गरियो। सिआइएले एउटा अपरेसनका लागि बिरालोको शरीरमा रेडियो ट्रान्समिटर, माइक्रोफोन र माइक्रो एन्टेना फिट गरेर पठाएको थियो। सोभियतका संदिग्ध व्यक्तिहरूसँगको भेटघाटको बेला बिरालोलाई तिनीहरूको कुरा रेकर्ड गर्न पठाइन्थ्यो, तर पछि बिरालोलाई कारले ठक्कर दिएर त्यस बिरालोको मृत्यु भयो। पेटभित्र औजार। जासुसी गर्दा पक्राउ पर्ने खतरा धेरै हुन्छ। यस्तो कठिन परिस्थितिमा आफू बच्ने सम्भावना बढाउन धेरै चलाखी अपनाउनु पर्ने हुन्छ। तर सावधानी अपनाउँदै पनि अवस्था सधैँ सुखद हुँदैन। सिआइएले शीतयुद्धका बेला गोप्य सर्भाइभल किट बनाएको थियो। यो किट राम्ररी लुकाउन मिल्ने गरी बनाइएको थियो। यो ठुलो प्यालेट जासुसको पेटभित्र लुकाएर प्रयोगमा ल्याउने गरिन्थ्यो र काम समाप्त भएपछि मलद्वारबाट सुरक्षित रूपमा निकालिन्थ्यो अनि त्यसलाई सफा गरी त्यसभित्र लुकाइएका हतियार निकालिन्थ्यो। मनोरञ्जनका औजार। जर्मनीका युद्धबन्दीले मोज मस्तीबाट कोसौं टाढा रहनु पर्दथ्यो, तर रेड क्रस जस्ता केही मानवतावादी संगठनलाई नाजी शाहीका युद्धबन्दीका लागि केही खेल र मनोरञ्जनका साधन पाउन छुट थियो। यसको फाइदा उठाउँदै सहयोगी देशका सेनाहरूले खेलका सामानलाई परिमार्जन गरेर युद्धबन्दीसम्म पुर्याउन सुरु गरे। मोनोपोली खेलको बोर्डमा कोतरेर त्यसमा गोप्य नक्सा बनाउने र औजार लुकाएर पठाउँथे। खेलमा काम लाग्ने केही टुक्रालाई पनि औजारका रूपमा परिवर्तित गर्ने गरिन्थ्यो। कति पटक त खेलका रूपमा प्रयोग हुने पैसामा सक्कली पैसा पनि लुकाएर पठाउने गरिन्थ्यो। तासभित्र नक्सा। 20औं शताब्दीमा जासुसहरूलाई सुरक्षित रूपमा भगाउन आवश्यक पर्ने उपकरण लुकाउने ठाउँ मोनोपोली बोर्ड मात्र थिएन। युद्धबन्दीसम्म यस्ता तासका पत्ताहरू पठाइन्थ्यो जुन हेर्दा साधारण देखिन्थे, तर त्यसलाई पानीमा भिजाएर च्यातेपछि त्यसभित्र कोरिएको आवश्यक नक्सा प्रष्ट देखिन्थ्यो। यो धेरै नै उपयोगी रह्यो, किनकि युद्धबन्दी अपरिचित ठाउँमा राखिएका हुन्थे र त्यहाँबाट उम्कन यी नक्सा उपयोगी हुन्थे। द्वितीय विश्वयुद्धका बेला उनीहरूले एउटा अनौठो उपाय पनि प्रयोग गरे। त्यो थियो सिल्क म्याप्स। स्कार्फका रूपमा प्रयोग गरिने नरम सिल्कलाई नक्सा बनाउन उपयोग गरियो। कागजबाट बनेको नक्सा जस्तो यसमा बनाइएको नक्सा बर्सातमा नष्ट हुँदैनथ्यो, न त्यो सजिलै च्यातिन्थ्यो। अनि त्यसको अर्को सबैभन्दा ठुलो विशेषता त्यसबाट आवाज आउँदैनथ्यो। यो पक्राउ पर्नबाट जोगाउने उत्तम तरिका थियो। जासुसीमा टेक्नोलोजी। विगत 100 वर्षमा जासुसी प्रविधिमा धेरै विकास भइसकेको छ। धेरै प्रकारका माइक्रोफोन र क्यामेरादेखि लिएर फोन, ड्रोन र गुगल होमसम्मका आधुनिक प्रविधिले उचाइ छोइसकेको छ। धेरै चलाखीपूर्ण तरिकाले बनाइएको तर साधारण जस्तो देखिने सेलुलर इन्टरसेप्सन रकम्यान साधारण ब्याग जस्तो देखिन्छ, तर यसले एकसाथ 30 वटा फोनसम्म इन्टरसेप्ट गर्न सक्दछ। 20औं शताब्दीको मध्यकालदेखि नै जासुसीको दुनियाँमा अचम्मको प्रगति भएको छ। माइक्रो डट क्यामेरा जासुसीको क्षेत्रमा भएको विकासको एक धेरै उच्च नमुना हो।
सन् 1960 मा तयार गरिएको यो सानो क्यामेराले महत्त्वपूर्ण डकुमेन्टको फोटो खिचेर त्यसको इमेजलाई एउटा सीओको टुप्पोमा अड्ने बनाउन सक्दछ। त्यसलाई पछि माइक्रोस्कोपको मद्दतले हेर्न सकिन्छ। यसको सानो आकारका कारण धेरै गोप्य सूचना जहाँ पनि लैजान सकिन्छ। अदृश्य मसी। गोप्य सन्देश सधैँ आफ्नो लक्ष्यसम्म पुग्छ भन्ने कुनै ग्यारेन्टी छैन। अधिकांश गुप्त सङ्गठनका सन्देश लक्षित स्थानमा पुग्न नपाउँदै पक्राउ पर्दछन् भने केही आफ्नो चातुर्यताका कारण मिसनमा सफल पनि हुन्छन्। अदृश्य मसी यस्तै एउटा तरिका हो, तर यो हालै गरिएको एउटा नयाँ आविष्कार भने होइन। अदृश्य मसीको उपयोग 4औं शताब्दी ईसापूर्वमा नै गरिन्थ्यो अनि आधुनिक कालमा यसलाई जर्ज वाशिङटनले नै प्रयोग गरे। वाशिङटन यस्तो विशेष प्रकारको मसी उपयोग गर्दथे जसलाई पढ्न विशेष केमिकल प्रयोग गरिन्थ्यो। यो केमिकलको नाम आजसम्म पनि गोप्य नै राखिएको छ। जासुस कुशल इन्टरसेप्टर पनि हुने गर्दछ भन्ने कुरा फ्रान्सिस वाल सिङ्घमको धूर्तता हेर्दा स्पष्ट हुन्छ। जासुसी प्रक्रियामा वृद्धि हुनाले एनएसए जस्तो सुविधाजनक ठाउँमा पनि जानुपर्ने हुन्छ, तर यसबाट केही युनिक आविष्कार पनि प्राप्त हुन सक्छ। एन्भेलप एक्सरे स्प्रे यसको उदाहरण हो। यसलाई छर्केर तपाईँ कुनै खामभित्रको अक्षर केही समयका लागि पढ्न सक्नुहुन्छ। केही समयपछि यसको असर आफसे आफ समाप्त हुन्छ। जितको कोड। आफ्नो सन्देश कुनै अपरिचित व्यक्तिले पढ्न नसक्ने बनाउन एउटा स्मार्ट तरिका छ। यसका लागि सन्देशलाई गुप्त कोडमा बदल्नुपर्छ। यो तरिका प्राचीन ग्रीस र त्योभन्दा पहिला पनि प्रयोग हुने गर्दथ्यो। त्यो समयमा अनियमित जस्ता देखिने अल्फाबेट रिबनमा लेखेर फौजी कमान्डर एक अर्कालाई दिने गर्दथे। रिबनलाई विशेष आकारको ब्लकमा बेर्ने गरिन्थ्यो। त्यसमा मिलिटरी प्लानसँग सम्बन्धित अति महत्त्वपूर्ण सन्देश लुकेका हुन्थे। समयसँगै वस्तु धेरै जटिल हुँदै गए। कम्प्युटरको विकासपछि झन जटिलता थपियो। उत्पादनको विकाससँगै कम्प्याक्ट काँच जस्ता गुप्त वस्तु बन्न लागे। यो CIA को दिमागको उपज थियो। नाकमा पाउडर लगाउन उपयोग गरिने सानो काँच सही एङ्गलमा झुकाउनाले यसमा लुकाइएको रहस्य उजागर हुने गर्दछ। सही तरिकाले प्रयोग गर्दा त्यसमा लुकाइएको गुप्त कोड देखिन्छ। टुथपेस्टमा गोली। जासुसको ज्यान सधैँ खतरामा नै हुन्छ। कहिलेकाहीँ आदेशको पालनासँगै जासुसले कसैलाई निशाना बनाउनु पर्ने हुन्छ, हत्या गर्ने, गराउने आदि इत्यादि। CIBले टुथपेस्ट ट्युबभित्र लुकाइएको 22 क्यालिबरको सिङ्गल बुलेट फायर गर्ने एउटा यस्तो डिभाइस आविष्कार गर्यो जुन एउटा एजेन्टले आफ्नो ट्राभल ब्यागमा सजिलै लुकाउन सकोस्। यस्तै प्रकारका आविष्कार 20औं शताब्दीको मध्यतिर सामान्य थिए। त्यति बेला सेजली फिस्ट गन बन्यो, जसलाई अहिलेसम्मकै शानदार हतियार मानिन्छ। यो हातको पन्जामा यसरी राखिन्थ्यो जसलाई लगाउने व्यक्तिले मुठी कस्दा निशाना छुटिसकेको हुन्थ्यो। अर्को थियो बुल्गेरियन छाता। घातक र बिना प्वालयुक्त 20 को गोली छाताको चुच्चोमा फिट गरिन्थ्यो र ह्यान्डलमा स्विच हुन्थ्यो। त्यो छाता खोल्ने बित्तिकै गोलीले निशाना चुन्थ्यो। यी सबै एकदम साधारण दैनिकी प्रयोगमा आउने वस्तुमा प्रयोग गरिएका थिए। यिनीहरूलाई देखेर टार्गेट गरिएको व्यक्तिले कुनै सुइँको नै पाउँदैनथ्यो कि त्यसले उसलाई निशाना बनाइरहेको छ। यसैकारण यी धेरै उपयोगी थिए। सुधारका लागि विस्फोट। एउटा राम्रो जासुसको विशेषता हो कसैको दृष्टिमा नपरी काम फत्ते गर्नु। त्यसो त इतिहासमा गुप्त सङ्गठनहरूले लापरवाही गरेका उदाहरणहरू पनि प्रशस्तै छन्। कहिलेकाहीँ जासुसहरूका योजना विफल हुन जान्छन् र परिणाम घातक हुन पुग्छ। 19औं शताब्दीमा अमेरिकन गृहयुद्धका बेला कोइला टोर्पिडो विस्फोट पनि जासुसीको हतियार थियो। यस्तो टोर्पिडो जसलाई वास्तविक कोइला सम्झेर युनियन स्टिम परिवहन वाहनको भट्टीमा हाल्ने गरिन्थ्यो। तब त्यहाँ भयानक विस्फोट हुन्थ्यो जसले गर्दा चालक दल र यात्रीको मृत्यु हुन पुग्दथ्यो अनि इन्जिन समेत बन्द हुन्थ्यो। धेरैजसो समय जासुस र विस्फोटको तालमेल ठिक हुँदैनथ्यो। फिडेल क्यास्ट्रोको हत्याका अनेक प्रयासमा CIAले विष र विस्फोटक सिगारको उपयोग गरेको थियो, तर यो प्रयोग हरेक पटक असफल भयो।
मिठो र स्वादिष्ट चकलेट पनि द्वितीय विश्वयुद्धका बेला जासुसहरूको प्रयोगमा आयो। यो चकलेट प्रयोग गरेर प्रधानमन्त्री विन्स्टन चर्चिलको हत्याको षड्यन्त्र रचिएको थियो। चर्चिलको सौभाग्य थियो यो योजना सफल हुन सकेन। प्रथम र दोस्रो विश्वयुद्धका बेला विस्फोटक पदार्थ चमेरा र मुसाहरूमा पनि प्रयोग गरिएको थियो, तर त्यो खासै सफल हुन सकेन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।